नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा कोरोना संक्रमणको प्रसंगबाट। पोखरा महानगरपालिकाका 26 सहित गण्डकी प्रदेशमा मंगलबार 41 जना कोरोना संक्रमित थपिएका छन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशका 5 जिल्लाका 32 पुरुष तथा 9 महिला गरी थप 41 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेमा कास्कीको पोखरा 1 का 35 वर्षीय पुरुष, पोखरा 5 का 9 वर्षीय बालिका सहित 14 र 36 वर्षीय पुरुष, पोखरा 6 का 19 वर्षीय पुरुष, पोखरा 7 का 23, 27 र 29 वर्षीय पुरुष, पोखरा 8 का 49 वर्षीय पुरुष, पोखरा 10 का 31 वर्षीय पुरुष, पोखरा 11 का 39 वर्षीय पुरुष, पोखरा 13 का 24 र 59 वर्षीय पुरुष, पोखरा 15 का 34 वर्षीय पुरुष तथा 33 र 56 वर्षीय महिला, पोखरा 17 का 24, 31, 38 र 61 वर्षीय पुरुष तथा 55 र 56 वर्षीय महिला, पोखरा 20 का 83 वर्षीय पुरुष, पोखरा 26 का 26 वर्षीय पुरुष र पोखरा 29 का 29 वर्षका 2 पुरुष रहेका छन्। त्यसैगरी स्याङ्जाको पुतली बजार 17 र 30 वर्षीय पुरुष तथा आँधी खोलाका 19 वर्षीय पुरुष, तनौ ब्यास 4 का 30 र 43 वर्षीय पुरुष, 7 का 21 वर्षीय पुरुष तथा म्याग्देका 34 वर्षीय पुरुष, गोर्खाको गोर्खा नगरपालिकाका 17 र 32 वर्षीय पुरुष तथा 35 वर्षीय महिला एवं नवलपुर विनय त्रिवेणी 3 का 70 वर्षीय महिला र 12 वर्षीय बालक, 4 का 26 र 59 वर्षीय महिला तथा बैदी काली 2 का 47 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 3833 पुगेको छ। प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2735 पुगेको छ। आज 38 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। नेपालमा आज कोभिड-19बाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँका 1 महिला सहित 3 र बाँकेमा 1 महिला सहित 3 जनाको मृत्यु भएको छ। काठमाडौँमा 57 वर्षीय महिला र 60 र 67 वर्षीय पुरुष रहेका छन्। बाँकेमा 76 वर्षीय वृद्ध र 53 र 39 वर्षीय पुरुषको आज मृत्यु भएको छ। यस्तै मोरङमा 68 वर्षीय पुरुष, सर्लाहीमा 72 वर्षीय महिला, महोत्तरीमा 58 वर्षीय पुरुष र चितवनमा 55 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। आज 1513 जनामा कोरोना संक्रमण देखिएको छ। 10,891 PCR परीक्षण भएकोमा 556 महिला र 997 जना पुरुषमा संक्रमण देखिएको हो। 57,959 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,48,82,186 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 20,396, संस्थागत आइसोलेसनमा रहनुभएकोको संख्या 9,689। प्रदेश 1 मा 357, प्रदेश 2 मा 698, बागमती प्रदेशमा 6,532, गण्डकी प्रदेशमा 446, उपत्यकामा आज 934 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 447, भक्तपुरमा 73 र ललितपुरमा 114 जनामा संक्रमण देखिएको हो। देशभरि सक्रिय संक्रमितको संख्या 20,396 जना रहेको छ। संस्थागत आइसोलेसनमा आज प्रदेश नम्बर 1 मा 357, प्रदेश नम्बर 2 मा 698, बागमती प्रदेशमा 6,532 र गण्डकी प्रदेशमा 446 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 814, कर्णाली प्रदेशमा 353 र सुदूरपश्चिम प्रदेशमा 889 गरी देशभरि 9,689 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1,371, प्रदेश नम्बर 2 मा 622, बागमती प्रदेशमा 6,447 र गण्डकी प्रदेशमा 489 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश नम्बर 5 मा 1,390, कर्णाली प्रदेशमा 242 र सुदूरपश्चिम प्रदेशमा 146 गरी देशभरि 10,707 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। संक्रमितहरू घर फर्किसक्नु भएको छ र उहाँको हेरचाहमा अहोरात्र खटिनुभएका 18 जना, बागमती प्रदेशमा 110 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 44 जना, कर्णाली प्रदेशमा 17 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 213 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचार र संख्या प्रदेश अनुसार प्रदेश 1 मा 5 जना, बागमती प्रदेशमा 26, प्रदेश 5 मा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 34 जना हुनुहुन्छ।
आज 731 जना डिस्चार्ज भएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 5070, प्रदेश नम्बर 2 मा 13563, बागमती प्रदेशमा 15311 र कर्णाली प्रदेशमा 3293 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 8571, कर्णाली प्रदेशमा 2865 र सुदूरपश्चिम प्रदेशमा 6689 जना गरी 55371 जना डिस्चार्ज भएका छन्। पोखरामा झण्डै 1.5 वर्ष अघिबाट निर्माण कार्य थालनी गरिएको बन्जी जम्प र टावर क्लाइम्स 2 महिनाभित्रमा सञ्चालनमा आउने भएको छ। बन्जी नेपाल एडभेन्चर प्रणालीले करिब 8 करोडको लागतमा पोखरा 17 स्थित रातो पैरामा निर्माण गरेको बन्जी जम्प र टावर क्लाइम्बको निर्माण कार्य सम्पन्न भएको र अबको 2 महिनाभित्रमा पूर्ण रूपमा सञ्चालनमा आउने प्रणालीका प्रबन्ध निर्देशक सन्तोष भट्टराईले जानकारी दिनुभयो। अहिले बन्जी जम्पसँगै टावर क्लाइम्बको पनि निर्माण कार्य सकिएको छ। अब बन्जी जम्पबाट हाम फालेका पर्यटकलाई पूर्ण डोरीको सहायताले माथि तान्ने विन्चिङ मेसिन र डोरी राख्ने काम बाँकी रहेको छ। त्यसका लागि जापानी प्राविधिक आउँदै हुनुहुन्छ। नयाँ वर्षदेखि नै बन्जी सञ्चालन गर्ने लक्ष्य रहेको भए तापनि कोरोना प्रभावका कारण पछि धकेलिएको बताउँदै भट्टराईले अहिले मलमास रहेको र कार्तिक महिना राम्रो महिना नमानिने हुँदा तिहार लगत्तै मङ्सिरको पहिलो साताबाट बन्जी जम्प र टावर क्लाइम्ब सञ्चालनमा गरिने बताउनुभयो। अब चाहिँ यही मलमास र अनि यो कार्तिकमा चाहिँ ओपनिङ गर्न त्यहाँ हाम्रो नेपालको कल्चरमा त्यति राम्रो नदेखिएको कारण एउटा, र अर्को चाहिँ हाम्रो अलिकति टेक्निकल पार्टहरू जापानबाट आउन पर्ने भएको हुनाले त्यसको लागि चाहिँ हामी अब मङ्सिरको पहिलो हप्तामा अपरेसन गर्ने तयारीमा छौँ र यहाँहरू सबैले चाहिँ हाम्रो चाहिँ यो अपरेसनको कुरालाई यहाँहरूले लिनुपर्ने मनोरञ्जनको कुरा चाहिँ मङ्सिर 1 गते पछाडि चाहिँ लिन सक्नुहुनेछ। 55 मिटर लामो क्यान्टिलिभर पुल मार्फत स्टेसनको 121 र 125 मिटर गरी 2 उचाइबाट जम्प गर्न मिल्ने र छेउको 35 मिटरको उचाइको भ्यू टावर क्लाइम्ब गर्न सकिने भट्टराईले बताउनुभयो। सेती गण्डकीको पानीको दृश्य र सुसवाटसँगै उत्तरतिर फर्किएको माछापुछ्रे र अन्नपूर्ण सहितका हिमशृङ्खला हेर्दै गण्डकीमाथि हाम फालेर बन्जी जम्प गर्न सकिने भट्टराईले बताउनुभयो। नेपालमा हाल अघि र पछि फर्केर गरिने मात्र बन्जी जम्प छन्। हामीले प्रकृतिको मनोरम छटाले भरपूर युक्त स्थानमा राउन्ड रनिङ लगायतका फिचर थपेर बन्जी सञ्चालन गर्दैछौँ, उहाँले भन्नुभयो। भट्टराईले भ्यालेन्टाइन डे जस्ता विशेष अवसर पारेर कपाल बन्जी जम्प पनि सञ्चालन गर्ने तयारी गरेको जानकारी दिनुभयो। भट्टराईले तिहार लगत्तै टावर क्लाइम्ब पनि सञ्चालन गरिने बताउँदै एकल वा सामूहिक रूपमा टावर क्लाइम्ब गर्न सकिने बताउनुभयो। यसबाट चाहिँ यो हामी जम्प पहिला चाहिँ यसको जम्प डेकलाई चाहिँ हामी यता ढुङ्गेसाउँलाई चाहिँ फोकस गरेर ढुङ्गेसाउँतिर फदाल्ने भन्नेमा थियौँ, तर अहिले चाहिँ हामी त्यो नगरिकन यो बनाउँदा एउटा आयो माछापुछ्रेको रेन्ज र अन्नपूर्णको रेन्ज चाहिँ एकदम अगाडि क्लियर देखिने भएको भएर हामीले फेरि जम्पलाई यो हिमाली भेगमा फर्काएका छौँ र त्यो चाहिँ अर्को दृश्य चाहिँ त्यो छ। र अनि त्यही माथि फेरि अर्को गण्डकी माथि अब हामीहरूको चाहिँ गण्डकी भनेको एउटा होइन भगवान् जस्तै नै मानिन्छ। गण्डकीको माथि बसेर अनि त्यो जम्प गर्नु अथवा त्यो चाहिँ सिनको भ्यू लिनु भनेको पनि अर्को विशेषता पनि छ। जम्पहरू चाहिँ हामीले दिने प्रयासमा छौँ, त्यो पनि सेफ्टीलाई आधार मानेर। र अनि अर्को चाहिँ हामी कपाल जम्प, त्यो चाहिँ हामी डेली नराखेर एउटा कुनै अकेजन जस्तो भ्यालेन्टाइन भयो अथवा कुनै त्यस्तो अकेजनहरूमा चाहिँ कपाल जम्प गर्न मिल्ने, त्यसको चाहिँ वेट लिमिट हुन्छ, त्यो वेट लिमिटभित्र बसेर चाहिँ कपाल जम्प गर्ने भयो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो टावर क्लाइम्ब छ, यो माथिपट्टि यहाँ चाहिँ अर्को विशेषता भनेको यसैमा जोडिएको टावर क्लाइम्ब छ। त्यो चाहिँ अब क्लाइम्बिङ गरेर माथि मान्छे जाने, अब त्यसको कुनै किसिमले उहाँहरूले चाहनुभयो भनेदेखि चाहिँ उहाँ माथि बर्थडे सेलिब्रेसन गर्न सक्ने होइन। अब कुनै त्यस्तो मान्छेलाई चाहिँ अलिक फरक खालको गर्छु भन्ने भयो भने माथि गएर बर्थडे सेलिब्रेसन गर्न मिल्ने 10 जनादेखि 15 जनाको चाहिँ स्पेस छ माथि, त्यो छ यहाँको अहिलेको विशेषता। अनि अरू चाहिँ हामी 35 मिटर उचाइको टावरको टुप्पोमा 10 देखि 15 जनासम्म अट्ने स्पेस तयार गरिएको र त्यहाँ बसेर पोखराका मनोरम दृश्य निहाल्दै बर्थडे पार्टी, म्यारिज एनिभर्सरी आदि मनाउन सकिने पनि भट्टराईले बताउनु भएको छ। भट्टराईले उक्त स्थानमा बन्जी जम्प तथा टावर क्लाइम्ब गर्न आउने पर्यटक तथा हेर्न आउने पर्यटकका लागि लक्षित गर्दै 50 सिट क्षमताको रेस्टुरेन्ट र 26 सिटर कफी समेत सञ्चालन गर्न लागि बताउनु भयो। सुरुवाती चरणमा 8 करोड लगानी गरिए तापनि रेस्टुरेन्ट लगायतका केही ठाउँलाई आकर्षक तरिकाले पुनर्निर्माण गरिएको र कोरोना प्रभावका कारण लगानी केही थपिन गएको उहाँले बताउनु भयो। लकडाउन पूर्व बन्जी जम्पको रेट
5,500 नेपाली रुपियाँ कायम गरिएको जानकारी दिँदै भट्टराईले अब पुनः विचार गरेर बन्जी जम्पको नयाँ रेट र टावर क्लाइम्बिङको रेटको बारेमा निर्णय गरिने जनाउनुभयो। नेपालभरका 332 भन्दा धेरै ट्राभल एजेन्सीसँग प्रहरीले सहकार्य गर्न लागेको जानकारी दिँदै भट्टराईले आन्तरिक तथा बाह्य दुवै पर्यटकलाई मूल्यमा एकरूपता कायम हुने बताउनुभयो। पोखराको लेकसाइडबाट जम्मा 2.5 किलोमिटर दूरी तथा चर्चित पर्यटकीय गन्तव्य पोखरा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको 250 मिटरको दूरीमा रहेको बन्जी जम्प स्टेसनमा पुग्नको लागि सार्वजनिक सवारी साधन पनि चल्ने जानकारी दिँदै उहाँले यदि कसैले पोखराको कुनै पनि स्थानबाट बन्जी जम्प तथा टावर क्लाइम्बको लागि आउन चाहेमा निःशुल्क ल्याउने लैजाने सेवा प्रदान गरिने समेत बताउनु भयो। यहाँ आउनेहरूलाई चाहिँ हामी रेस्टुरेन्ट लगभग चाहिँ 50 सिटर रेस्टुरेन्ट छ अनि त्यसपछि 26 सिटरको चाहिँ कफी सप छ। यो बाहिरको ओपनमा चाहिँ 26 सिटको चाहिँ कफी सप बन्छ। उहाँहरूले अब त्यो यहाँ बसेर कफी लिनु, हिमाल हेर्नु, गण्डकीको यो आवाज सुन्नु होइन, यसको चाहिँ सुसाउने गण्डकी सुसाएको आवाज सुन्नु, फेरि त्यहाँबाट जम्प गरेको हेर्नु, त्यो यो चाहिँ एउटा अब त्यसको लागि चाहिँ हामी यहाँ रेस्टुरेन्टको सुविधा छ। अब अन्य चाहिँ अब यस खेलको भइहाल्यो, यिनीहरू अहिलेलाई चाहिँ 2टा छ, टावर क्लाइम्ब र बन्जी भयो। त्यसपछिबाट हामीले अब अरू फिचरहरू एक दशकभन्दा लामो समय विभिन्न मुलुकमा बन्जी सम्बन्धी कामको अनुभव सम्हालेका तनहुँ रायपुरका भट्टराईसहित पोखराका भूपाल बहादुर बराल छेत्री, शान्ति लम्साल भट्टराई, राजु कुँवर, दुर्गादत्त खरेल, दिल गुरुङ, दामोदर बराल, बुद्धिनाथ बराल र अशोक गुरुङ गरी 9 जना युवा तथा व्यवसायीहरूको संयुक्त लगानीमा बन्जी जम्प तयार भएको हो। पोखराको हेम्जामा यसअघि नै अर्को एक बन्जी जम्प सञ्चालनमा आइसकेको छ। कृषि क्षेत्रको अनुदान टाठाबाठा किसानले लिने गरेको तर वास्तविक किसानले प्राप्त गर्न नसकेको आरोप लागेकै बेला शहरी क्षेत्रभित्रै किसानको घरमा नपुगी अनलाइन मार्फत किसानको वर्गीकरण गर्न पोखरा महानगरपालिका कार्यालय तम्सिएको छ। पोखरा महानगरपालिकाले अनलाइन मार्फत कृषकको वर्गीकरण गर्ने भएको हो। महानगरभित्रका कृषकलाई परिचय पत्र वितरण गर्नका लागि अनलाइन मार्फत आवेदन लिन सक्ने गरी वर्गीकरणको प्रक्रिया अगाडि बढाइएको महानगरपालिकाका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनोहर कणरियाले जानकारी दिनुभयो। कणरियाका अनुसार महानगरले तयार पारेको वेबसाइटमा अनलाइन दर्ता फारम भरेर कृषक सूचीकृत हुन सक्नेछन्। कृषकले सबै विवरण घरमै बसेर मोबाइलबाट पनि भर्न मिल्ने गरी व्यवस्था मिलाइएको छ। कृषकले पेश गरेको विवरण सम्बन्धित ओडाले रुजु गरी सिफारिसका साथ महानगर कृषि तथा पशु विकास महाशाखामा पठाउने र सम्बन्धित किसानले परिचय पत्र र वर्गीकरण सहितको कार्ड प्राप्त गर्नेछन्। उक्त कार्यविधिमा केही परिवर्तन भएकाले विगतमा कार्ड लिएका कृषकले पनि पुनः फर्म भर्न महाशाखा प्रमुख कणरियाले आग्रह गर्नुभयो। महानगर प्रमुख मानबहादुर जीसीले स्मार्ट महानगरको अवधारणासहित अघि बढेको बताउँदै प्रविधिको प्रयोग गरेर कृषिमा थप जागरण ल्याउन र वास्तविक कृषिको पहिचान गर्न अनलाइन प्रविधिमा जोड दिएको बताउनुभयो। कृषि क्षेत्रको समग्र विकासका लागि स्रोत साधनको न्यायोचित र प्रभावकारी व्यवस्थापन गरी वास्तविक कृषक लाभान्वित हुने सुनिश्चितता कायम गर्न यो प्रणाली महत्त्वपूर्ण रहने उहाँको भनाइरहेको छ। ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई थप प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरेको छ। उपत्यकामा प्रमुख जिल्ला अधिकारीहरूले भदौ 25 गतेबाट लागू हुने गरी जोर बिजोर प्रणाली अनुसार सवारी सञ्चालन गर्ने निर्णय गरे अनुसार चेक जाँचमा कडाई गरिएको हो। काठमाडौँ, ललितपुर र भक्तपुर भित्र चल्ने सवारी साधनलाई प्रहरी कडाईका साथ चेक जाँच गरिरहेको छ। सवारी जाम बढ्न थालेपछि जोर बिजोर प्रणालीलाई प्रभावकारी बनाउन चेक जाँचमा कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। नियमअनुसार जोर बिजोर प्रणालीमा सञ्चालन नहुने सवारीलाई होलमा राख्ने गरिएको छ। दिउँसो 12:15 बजेसम्मको तथ्याङ्क अनुसार ट्राफिक कारबाहीमा 800 भन्दा बढी सवारी परेका थिए, जसमा करिब 700 मोटरसाइकल र स्कुटर रहेका छन्। होल्ड गरिएका सवारीलाई साँझ 8 बजे मात्रै छाड्ने बताइएको छ। संक्रमणको जोखिम बढ्दै गएकाले जोर बिजोर प्रणाली पूर्ण रूपमा पालना गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। संसदीय समितिले विदेशमा जुनसुकै कारणले पनि अलपत्रमा परेका श्रमिकलाई वैदेशिक रोजगार कोषको रकम प्रयोग गरी उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिक जुनसुकै कारणमा अलपत्रमा परेको भए पनि कोषको रकमबाट उद्धार गर्न निर्देशन दिएको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले
कोरोना कारण अलपत्र परेका नेपालीको उद्धार गरी स्वदेश फर्काउन जारी गरेको निर्देशिका संशोधन गरी अन्यलाई पनि कोषको रकमबाटै फर्काउन निर्देशन दिएको हो। यस्तै समितिले रोजगारी गुमेर अलपत्र नागरिकलाई सुरक्षित फर्काउन परराष्ट्र र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग समन्वय गरी उडान संख्या थप गर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले घरेलु श्रमिकको रूपमा नेपाली श्रमिक पठाउने ठोस कानुन र नेपाल र सम्बन्धित रोजगारदाता मुलुकबीच द्विपक्षीय सम्झौता नभएसम्म नपठाउन पनि निर्देशन दिएको छ। यद्यपि घरेलु कामदार लान चाहेमा देशमा घरेलु कामदारको सेवा शर्त र सुरक्षा सम्बन्धमा छुट्टै र ठोस कानुन व्यवस्था रहेको अवस्थामा भने पठाउन सकिने भनेको छ। यस्तै नेपाल र सम्बन्धित मुलुकबीच घरेलु कामदार पठाउने सम्बन्धमा द्विपक्षीय सम्झौता भएको र सम्झौतामा कामदारको पारिश्रमिक बिदा सामाजिक सुरक्षा व्यवसायजन्य सुरक्षा स्वास्थ्य सुरक्षा 24 घण्टे बिमा र अतिरिक्त कामको थप सुविधा सुनिश्चित गरेर मात्रै पठाउनु पर्ने भनेको छ। यसैगरी घरेलु श्रमिक पठाउनु पूर्व काम सम्बन्धी आधार तालिम जान्ने मुलुकको बोलिने भाषा परम्परा संस्कार र संस्कृतिको बारेमा आधारभूत जानकारी हासिल गरेको त्यहाँ पुगेपछि काम सुरु गर्नु अगाडि अनिवार्य तालिम दिने व्यवस्था भएको र नेपाली कामदार सम्बन्धी देशको कामदार बीच सेवा शर्त र सुरक्षाको वातावरणमा भेदभाव नभएको अवस्थामा पठाउन भनेको छ। यस्तै घरेलु कामदारमाथि शारीरिक मानसिक र यौनजन्य हिंसा गर्ने स्पोन्सर मालिक वा घर परिवारको सदस्यलाई कडा कारबाही गर्ने सम्बन्धमा सम्बन्धित देशको कानुन रहेको अवस्था र घरेलु कामदारले सहज तरिकाले आफ्नो परिवार र दूतावाससँग सम्पर्क गर्ने अवस्थामा मात्र पठाउन निर्देशन दिएको छ। सांसदहरूले दशैं तिहार नजिकै गर्दा उपभोग्य वस्तुको मूल्यवृद्धि गरेर कालोबजारी भइरहेकाले नियन्त्रणका लागि प्रभावकारी अनुगमन गर्नुपर्ने बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले मूल्यवृद्धि नियन्त्रणका लागि सम्बन्धित निकायले अनुगमन गर्न आग्रह गरेका हुन्। सांसद देवेन्द्र पौडेलले बजार मूल्यमा समानता नभएको अस्वाभाविक रूपमा मूल्य बढेकाले नियन्त्रण गर्नुपर्ने बताउनु भयो। नियन्त्रणका लागि सम्बन्धित निकायलाई पत्राचार गरी प्रभावकारी अनुगमन गर्न निर्देशन दिनुपर्ने उहाँले बताउनु भयो। हामी सबै एउटा वक्तव्य ध्यान आकर्षण हामी गराउन चाहन्छ भन्ने एउटा स्टेटमेन्ट हो र सम्बन्धित चाहिँ निकायलाई खास गरी आफ्नो टिक लगाएर सम्बन्धित चाहिँ मन्त्रालयलाई हामीले पत्राचार गराउँ। सांसद भीमसेन दास प्रधानले दिनदिनै अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको बताउनु भयो। मूल्यवृद्धि गर्नेलाई कडा कारबाही गर्नुपर्ने उहाँले बताउनु भयो। अस्वाभाविक रूपमा मूल्यवृद्धि गर्नेलाई सार्वजनिक गर्नुपर्ने समेत उहाँले बताउनु भयो। शैक्षिक संस्थाकै कुरा हेर्दाखेरि मैले थाहा पाएअनुसार धेरै कलेज क्याम्पसहरूले तलब दिएको छैन र दिनौँ जस्तै अहिले यो कोभिडबाट प्रभावित विशेष गरी दिनौँ जाने कामले खान्छ। सांसद सुजाता परियारले दिनदिनै मूल्यवृद्धि भइरहेको बताउँदै अनुगमन गर्ने अवस्था अहिले नभएकाले सम्बन्धित निकायलाई छलफलमा बोलाउनु पर्ने बताउनु भयो। दिनानुदिन यसरी चाहिँ मूल्यवृद्धि भइरहेको छ जथाभावी सम्बन्धित निकायले के हेरिराखेको छ। अब हामीले अनुगमन गर्ने कुरा यहाँ उठ्यो त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ आम साधारण जनताको निमित्त यो समस्याको लागि के कस्तो पहल भइराखेको छ अनुगमन भएको छ कि छैन। समिति सभापति विमल प्रसाद श्रीवास्तवले मूल्य नियन्त्रणका लागि सम्बन्धित निकायलाई अनुगमन गर्न निर्देशन दिने निर्णय भएको बताउनु भयो। समितिमा छलफलका लागि बोलाउने वातावरण नबनेसम्म सचिवालयलाई सम्बन्धित निकायलाई बोलाएर मूल्यवृद्धिका विषयमा सोधपुछ गर्न निर्देशन दिएको छ। धुम्रपान त्यागेको 12 महिनामा हृदयघात हुने सम्भावना आधा कम हुने चिकित्सकहरूको भनाइरहेको छ। विश्वको तथ्याङ्क अनुसार प्रति 10 जनामा 1 जनाको मृत्यु मुटुरोगका कारण हुने गरेको भन्दै चिकित्सकहरूले धुम्रपान त्यागेको 1 वर्षमा हृदयघातको सम्भावना आधाले कम हुने बताएका हुन्। विश्व मुटु दिवसका अवसरमा शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रले आयोजना गरेको कार्यक्रममा बोल्दै मुटुरोग विशेषज्ञ डाक्टर मुरारी ढुङ्गानाले 30 देखि 70 वर्ष उमेर समूहमा प्रति 10 जना मध्ये 1 जनाको मृत्यु मुटुरोगका कारण हुने गरेको बताउनु भयो। मृत्युको कारण मध्ये मुटुरोग पनि एक प्रमुख रहेकाले जनचेतना बढाउन आवश्यक रहेको उहाँले बताउनु भयो। उहाँले धुम्रपान त्यागेको 12 महिनामा हृदयरोग हुने सम्भावना आधा कम हुने बताउनु भयो। मुटुरोग भनेको संसारको एउटा सबैभन्दा ठुलो किलर यो एउटा हतियार हो
र तथ्यहरू प्रस्तुत गर्नुपर्दा 30 देखि 70 वर्षको मानिसहरूमा 10 जना मध्ये 1 जनाको चाहिँ मृत्यु मुटुरोगको कारणले भइरहेको हुन्छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव प्रदीप गेवालीले गङ्गालाल हृदयरोग केन्द्रले अनुसन्धानका काम अगाडि बढाउनुपर्ने बताउनुभयो। छुट्टै विभाग बनाएर रिसर्चका काम अघि बढाए परिषदले सहयोग गर्ने उहाँले बताउनुभयो। किन त्यो आफै त्यो डिपार्टमेन्ट चाहिँ तयार गरिसके पछाडि त्यसले चाहिँ रिसर्च मोबिलाइजेसन गर्छ र त्यसलाई इन्ट्रेस्टले के फन्डिङ लगाएको कुराहरू गर्न सकिन्छ हामी सक्छ। केन्द्रले लकडाउन सुरु भएदेखि असोज 10 गतेसम्म करिब 6,500 बिरामीलाई आकस्मिक सेवा प्रदान गरेको छ। कोभिड-19 संक्रमण जोखिमका बीच गत चैत्र 12 गतेबाट असोज 10 गतेसम्म केन्द्रले 6,461 जनालाई आकस्मिक सेवा प्रदान गरेको हो। जम्मा टोटल 1229 वटा कार्डियक इन्टरभेन्सन प्रोसिडियर गरेको थियो, जसमा चाहिँ मेजोरिटी कोरोनरी एन्जियोग्राफी 587, कोरोनरी एन्जियोप्लास्टी। विश्व मुटु महासंघको आह्वानमा विश्वभर मन लगाऊ मुटु बचाऊ भन्ने नाराका साथ यो दिवस मनाइएको हो। नेपालको कुल जनसङ्ख्या मध्ये करिब 75 लाख मुटुरोगी भएको नेपाल हृदय रोग निवारण प्रतिष्ठानको अनुमानित तथ्याङ्क रहेको छ। पोखरा न्युजमा अब आर्थिक समाचार। हामी मध्ये धेरैले प्रयोग भइसकेको कागज कार्टुनहरूलाई फोहोरका रूपमा डस्टबिनमा फाल्छौं होला। त्यसले फोहोरको मात्रा त बढाउँछ नै, उचित व्यवस्थापन गर्न नसक्दा वरिपरिको सुन्दरता नै मेटिदिन्छ र वातावरण प्रदूषण गर्छ। तर यिनै फालिने कागजजन्य वस्तुबाट अण्डाको क्यारेट बनाएर स्याङ्जाका महिला उद्यमीले राम्रो आम्दानी गर्न थालेका छन्। खेरा जाने कागजको सदुपयोग गर्दै स्याङ्जाको पुतली बजार नगरपालिकामा महिलाहरूले राम्रो आम्दानी गरिरहेका छन्। नगरपालिकाको वडा नम्बर 3 मा क्वालिटी प्याकेजिङ प्राली नामको कम्पनी स्थापना गरेर महिलाहरूले फालिने कागज कार्टुनलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी क्यारेट उत्पादन गरिरहेका छन्। स्थानीय 3 जना महिलाहरूले झण्डै 1.5 करोडको लगानीमा क्यारेट उद्योग सञ्चालनमा ल्याउनु भएको हो। जिल्लामा कुखुरा पालन गर्ने फार्महरू बढेसँगै क्यारेटको माग बढेकाले उद्योग सञ्चालनमा ल्याएको कम्पनीका प्रबन्ध निर्देशक लेखनाथ शर्माले बताउनुभयो। उद्योगले अहिले प्रतिदिन 10,000 क्यारेट उत्पादन गरिरहेको र कम्पनीले उत्पादित क्यारेट स्याङ्जाका पोल्ट्री फार्मसँगै पोखरा, बागलुङ र लमजुङसँग बिक्री हुने गरेको छ। ग्रामीण क्षेत्रमा उद्योग सञ्चालन गर्दा सरकारी क्षेत्रबाटै कुनै सहयोग नभएपछि कच्चा पदार्थ ढुवानीका लागि सडक र उद्योग सञ्चालनका लागि विद्युत आपूर्तिको व्यवस्था समेत आफैले गर्नु परेको उहाँले बताउनु भयो। चापाकोट हुँदै अहिले रामपुर पनि हाम्रो किराउटले जान थालिसकेको छ। विशेष गरेर एउटा सानो एरिया भनेपछि एउटा सानो के हुँदो रहेछ भने तपाईको चाहिँ बाटो घाटोले गर्दाखेरि पनि अब हामी चाहिँ तपाईको एउटा ट्रकमा ल्याएर सिधै कागज झार्न सक्दैनौँ। तपाईँ बाडखोलामा ल्याएर झारेर अनि 8-10 चोटि चाहिँ खेपेर ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त कस्टिङ लागत पर्दो रहेछ। त्यो एउटा सानो समस्या छ भने बिजुलीको लागि पनि अब त्यस अर्थले गर्दा पनि हामी आफै होइन एउटा 4-5 वटा बाख्रा पालेर 2-4 भैँसी पालेर पनि यति अनुदान पायौँ भन्ने कुराहरू सुनिन्छ। किताब, कापी, पत्रिका, कार्टुन लगायतका कागजी सामग्रीलाई प्रशोधन गरी क्यारेट बनाइन्छ। पानी र कागजलाई मिलाएर मेसिनमा राखेपछि मेसिनले क्यारेट तयार पार्दछ र करिब 5 घण्टामा घाममा सुकाएपछि क्यारेट तयार हुन्छ। कम्पनीले फालिने कागजहरू घर-घरमै गएर किन्ने गरेको छ। प्रयोगमा आएका कागजजन्य वस्तुहरू फाल्न फोहोरको ट्र्याक्टर कुर्नेहरू अहिले त्यही कागज बिक्री गर्ने गरिएको स्थानीय व्यवसायीहरू बताउँछन्। टीले चाहिँ उसको उद्योग सुरु गर्न थाले, बनाउन थाले। यो फोहोरबाट उठाउने चिजहरू जस्तै अब अन्डा क्रेटहरू त्यस्तोहरू बनाउन थाले। उनीहरू चाहिँ घरहरू लिन आउनु थाले। हामीलाई पनि अब सहज हुने, 2-4 पैसा नहुने, उहाँहरूलाई पनि हुने। त्यही भएर अहिले ठिक राम्रो भएको छ। बाहिर फाल्नु परेको छैन, वातावरण सफा भएको छ। किनकि कम्पनीले कागजको गुणस्तर हेरी प्रति किलो 15 देखि 25 रुपियाँसम्ममा खरिद गरिरहेको छ। फालिने कागजबाट क्यारेट उत्पादन गर्ने उदाहरणीय काम गरेका महिला उद्यमीहरूले कोरोनाको बेला पनि 11 महिला सहित 17 जनालाई नियमित रोजगारी उपलब्ध गराइरहेका छन्। नेपाली बजारमा मंगलबार सुनको मूल्य पुनः बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन तोलामा 93,300 रुपियाँमा कारोबार भएकोमा मंगलबार बढेर 94,200 रुपियाँमा कारोबार भएको हो। यस्तै मंगलबार तेजाबी सुन तोलामा 93,700 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि आज बढेर तोलामा 1,175 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि सोमबार चाँदीको मूल्य तोलामा 1,150 रुपियाँमा कायम भएको महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठनले कोभिड-19 को पहिचान गर्ने एउटा नयाँ उपकरणले गरिब तथा साधारण आय भएका देशमा संक्रमण पत्ता लगाउने क्षमतामा निकै वृद्धि हुने बताएको छ। WHO को अनुसार यो परीक्षणको खर्च केवल $5 अर्थात् 587 नेपाली रुपियाँ पर्दछ र यसले ती देशलाई फाइदा हुन सक्छ जहाँ स्वास्थ्यकर्मीको कमी छ र प्रयोगशाला पनि कम छन्। संगठनका अनुसार यो परीक्षण विकसित गर्ने कम्पनीसँग जुन सम्झौता भएको छ त्यसअनुसार कम्पनीले 6 महिनाभित्र 12 करोड परीक्षण गर्नेछ। विश्व स्वास्थ्य संगठनले यो परीक्षणको निकै तारिफ समेत गरेको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोसले भन्नुभयो, यो नयाँ उपकरण निकै सजिलै ल्याउन लान सकिन्छ। यसले नतिजा पनि 15 देखि 20 मिनेटभित्र नै प्रदान गर्दछ। औषधि निर्माता कम्पनी एबोट एन्ड एसडी बायोसेनरले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग मिलेर 12 करोड परीक्षण तयार गर्न सहमति जनाएका छन्। यो सम्झौताको फाइदा संसारका 133 देशलाई हुनेछ, जसमा ल्याटिन अमेरिकाका थुप्रै देश समावेश छन्। यी देश महामारीले नराम्रोसँग प्रभावित भएका छन्। पोखरा न्युजमा अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। अबुधाबीमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र हैदराबाद तेस्रो खेलका लागि मैदानमा उत्रन लागेका हुन्। दिल्ली र हैदराबाद बीचको खेल नेपाली समय अनुसार साँझ 7:45 अर्थात् केही बेरमा सुरु हुनेछ। शेख जायद स्टेडियममा मैदान उतिर्दा दिल्ली लगातार तेस्रो जितको खोजीमा हुनेछ। अघिल्ला 2 खेलमा अपराजित दिल्ली 4 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। श्रेयस अय्यरको कप्तानीमा मैदानमा उत्रने दिल्लीले पहिलो खेलमा किङ्स 11 पन्जाबलाई सुपर ओभरमा हराएको थियो। दोस्रो खेलमा दिल्लीले चेन्नई सुपर किङ्सलाई 54 रनले हराएको थियो। यस सिजन उपाधि दावेदार मानिएको दिल्ली तेस्रो खेलमा समेत हैदराबादलाई पराजित गर्न चाहन्छ, तर हैदराबाद विरुद्ध दिल्लीलाई जित निकाल्न कठिन हुनेछ। हैदराबाद दिल्लीलाई हराएर पहिलो जित निकाल्न चाहन्छ। डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबादले अघिल्ला 2 खेल गुमाएको थियो। पहिलो खेलमा हैदराबाद रोयल च्यालेन्जर्स बेङ्गलोरसँग 10 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा हैदराबाद कोलकाता नाइट राइडर्ससँग 7 विकेटले पराजित भएको थियो। निर्माणाधीन पोखरा रङ्गशालाको निर्माणको भौतिक निर्माणको कार्यप्रगति 86% सम्पन्न भएको छ। करिब 1 अर्ब 28 करोड 50 लाख लागतमा निर्माण भइरहेको रङ्गशाला निर्माणको काम 86% सम्पन्न भएको हो। माछापुच्छ्रे हिमालको फेदमै निर्माणाधीन यो रङ्गशाला निर्माण भएपछि नेपालकै ठूलो रङ्गशाला हुनेछ। पश्चिमाञ्चल खेलकुद विकास समितिका इन्जिनियर प्रनिश ताम्राकारले पछिल्लो समय निर्माणको आवश्यक सामग्रीको अभावमा केही कामहरू रोकिएको बताउनुभयो। भारतबाट ल्याउनु पर्ने सामग्री नआउँदा पी बिल्डिङको निर्माण कार्य रोकिएको उहाँले बताउनुभयो। स्टेडियमको पश्चिमतर्फ भिआइपी सिट मध्येको छानो निर्माणको काम पनि रोकिएको छ। अहिलेसम्म पोखरा रङ्गशाला निर्माणमा 20 जना नेपाली कामदारले काम गरिरहेको उहाँले बताउनुभयो। 86% चाहिँ काम सम्पन्न भइसकेको छ। अब रह्यो 13-14% को काम बाँकी छ। त्यो चाहिँ पी बिल्डिङको काम बाँकी छ। त्यसको ट्रसको सामान चाहिँ आइपुगेको छैन। यो इन्डियाबाट आउनुपर्ने सामान हो। ट्रसको सामान चाहिँ छानाको सामान आइसकेको छ। त्यो रुफिङको सामान चाहिँ टेन्सेल फ्याब्रिकको सामान चाहिँ आइपुगेको छ। ट्रसको सामान नआएको भएर त्यसले रोकिएको छ काम चाहिँ। रङ्गशालामा चेन्जिङ रुम, मिडिया सेन्टर लगायतका काम सकिएको उहाँले बताउनुभयो। अब छतसँगै बिजुली जडान गर्ने काम बाँकी रहेको छ। स्टेडियमको चारैतिरको पिच निर्माणाधीन अवस्थामा रहेको छ भने 17 वटा शौचालय निर्माण भइसकेका छन्। ब्रेक पाइपलाइन, सेनेटरी र टायलको काम जारी रहेको छ। मङ्सिर 15 देखि 24 गतेसम्म जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका केही खेलहरू यही पोखराको रङ्गशालामा सम्पन्न भएका थिए। अब मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशसहित प्रदेश नम्बर 1, बागमती प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी प्रदेश, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।